राउन्डको लागि निस्किसक्यो। अब थाहा छैन म्याचभन्दा पहिला पुग्छौँ कि नै। हेरौँ त्यो फर्स्ट ब्लक जस्तै भयो हामीहरूको फर्स्ट ब्लक थियो नि कि हामीलाई 15 मिनटमा एयरपोर्ट पुग्नु पर्थ्यो। अनि अब सबै ड्राइभर दाइको माथि डिपेन्ड छ। छिटो चलाउनु छिटो पुगिहाल्छौँ हामी। अनि अब हजुरलाई म देखाउँछु बाटो कस्तो छ। त गाइज हामी चाहिँ स्टेडियम पुगिसक्यो। हाम्रो ट्याक्सी यहाँ छ। अनि हामी यतै ओर्लिनु पऱ्यो कि त्यहाँ अगाडिसम्म पुरै जान्छ। सो अब चाहिँ हामी 3 जना हिँडेर जान्छौँ। हामी चाहिँ स्टेडियम पुगिसक्यौँ। अनि चाहिँ हेलिकप्टरले पुरै स्ट्यान्डहरूमा चाहिँ Asif! Yes! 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 What? He's not out. Out. अलिकति हार्नको मुडमा त तर जित्छ किनभने उनीहरूको 5 विकेटहरू छ कि 4 विकेट छ। हामी यस्तो ठाउँमा बसेछौँ कि न स्कोर बोर्ड देखिरहेछ, अगाडि स्क्रिन पनि छ तर स्क्रिनमा केही चलिरहेको छैन, खालि एड अघिदेखि एड छ। अनि मलाई भोक पनि ल्याएर कति चारक जनकपुर बॉल्स या जनकपुर have lost 2 wickets and Janakpur bowls in on time. I think they have 60 or 70 runs. I think Janakpur will win, but never be overconfident, otherwise it will lose. Now, anyone I got a cap of NPL. Now let's see what will happen. Bye. So guys, हामी चाहिँ घर पुगिसके अनि एनपीएल मा चाहिँ जनकपुर हारिसके
हारिसक्यो अनि के हुँदैन अब अर्को म्याचमा म्याच हो तर मलाई कस्तो रुन मन लागेर चाहिँ त्यति बेला तर जे होस् मैले पारस खड्कासित पनि भेटेको थिएँ होइन अनि त्यो त्यो फोटो पनि म हाल्छु अनि के हुँदैन अब अर्को पालि अनि तर इभन मैले पनि क्याब त पाएँ त सिद्धार्थ ब्याङ्कको बिएमले मलाई क्याब दिनुभएको थियो क्याब थिएन फेरि उहाँले आफै दिनुभयो अनि आई होप यु लाइक दिस भिडियो प्लिज थ्याङ्क्स फर वाचिङ टेक केयर बाई